नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी जसले जहाँबाट हामीलाई हेरिरहनु भएको छ। यतिखेर कार्यक्रम यात्रा लिएर कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु। सदाको अङ्कमा चाहिँ आज पनि हामीले अन्तरङ्ग कुराकानी जोड्दै यात्रामा समावेश गरिसकेका छौँ। एकजना त्यस्ता व्यक्ति जो व्यक्ति आफैमा एउटा व्यवसायी हुनुहुन्छ, जुझारु युवा, त्यस्ता युवालाई हामीले आज लिइरहेका छौँ। युवा त्यस्ता व्यक्ति जो हुनुहुन्छ सन्तोष उप्रेती, उहाँ भर्खरै मात्र काभ्रे जिल्लाको बनेपामा रहेको अरणीको पार्टी प्यालेसमा जुन कार्यक्रम भयो, यो कार्यक्रमको बारेमा म थोरै जोड्छु। होटल तथा पर्यटन व्यवसायी सङ्घ नेपाल प्रदेश नम्बर 3 प्रथम अधिवेशनबाट चाहिँ उहाँ अध्यक्षमा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। आज त्यस्ता जुझारु व्यक्तिलाई हामी यो कार्यक्रम यात्रामा समावेश गरिरहेका छौँ। उहाँको यो व्यवसायिक यात्रा कहाँबाट सुरु भयो र तपाईँ कहाँसम्म पुग्नुहुन्छ यो पनि हामी सोध्नेछौँ आजको व्यवसायमा। यतिखेर भने ढिला नगरिकन जुझारु युवा प्रदेश नम्बर 3 होटल तथा पर्यटन व्यवसायी सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ सन्तोष उप्रेतीज्यूलाई स्वागत गर्छौँ। नमस्कार सन्तोषजी, स्वागत छ। धन्यवाद शर्मिलाजी, बधाई छ तपाईँलाई। धन्यवाद। तपाईँ लगायत सम्पूर्ण टिमको कार्य सफलताको शुभकामना दिन चाहन्छौँ। धन्यवाद। हामी यहाँहरूकै सद्भाव र यस्तै किसिमका सपोर्टहरूबाटै हामी अगाडि बढ्ने हो। फेरि पनि म यात्रा टिम र सँगसँगै शर्मिलाजीलाई पनि धन्यवाद दिन चाहन्छु। कस्तो महसुस भइरहेको छ हजुरलाई? एउटा थप जिम्मेवारी चाहिँ थपिएको छ मेरो काँधमा। जसरी हामी यो 3 प्रदेशभित्र चाहिँ यो 13 जिल्लाको चाहिँ यो प्रदेश संयोजक रूपमा मलाई चयन गर्नुभएछ हिजो एउटा भेलाले, र यो जिम्मेवारी बहन गर्नलाई पक्कै गाह्रो हुनेछ, तर पनि खुसी छु, म जिम्मेवारी बहन गर्न तयार पनि भएको छु। प्रदेश नम्बर 3 त 13 जिल्ला छन्। 13 जिल्लामा कति व्यवसायीहरू चाहिँ तपाईँको संस्थामा आबद्ध हुनुहुन्छ? हामीसँग विशेष गरी 13 जिल्ला अन्तर्गतका चाहिँ सबै जिल्ला सङ्घहरू हामीसँग आबद्ध रहेको छ, र अहिले हाम्रो अहिले रनिङ हिजोको यो अधिवेशनको डाटा अनुसार चाहिँ 30,000+ व्यवसायी चाहिँ हामीसँग आबद्ध रहेको छ। 30,000+ व्यवसायी तपाईँकोमा आबद्ध भइरहँदाखेरि त्यहाँ काम गर्ने जुन स्टाफहरू हुनुहुन्छ नि, जो कामदारहरू, सबै त उनीहरू हुँदैनन्, ती कामदारहरूको लागि चाहिँ यो होटल तथा पर्यटन व्यवसाय सङ्घले के गर्छ? विशेष त हाम्रो यो होटल तथा पर्यटन व्यवसाय सङ्घ प्रदेश नम्बर 3 मूल तात्पर्य भनेकै हामी व्यवसायिकहरूको हक हितको लागि चाहिँ हामीले स्थापना गरेको संस्था हो। पर्यटन क्षेत्रमा अहिले भ्रमण वर्ष 2020 चाहिँ नेपाल सरकारले घोषणा गरिरहँदा त्यसमा पनि यो प्रदेश नम्बर 3 यो सहजीकरण समितिको मलाई यो नेपाल सरकारले सदस्यको रूपमा पनि मनोनयन गरिसकेको कुरा यसमा बधाई दिन चाहन्छौँ हामी। धन्यवाद। म शर्मिलाजी र यात्रा टिमलाई म यो पनि जानकारी गराउन चाहन्छु, र विशेष रूपमा जुन यहाँले जोड्नुभयो हामीसँग आबद्ध भएका जुन कर्मचारीहरूको व्यवस्थापनको विषयवस्तु, समग्र यो 13 जिल्लाको चाहिँ व्यावसायिक हकित सँगसँगै चाहिँ हाम्रो कर्मचारी व्यवस्थापनका कस्ता कस्ता नीति कार्यक्रमहरू बनाएर चाहिँ अगाडि बढ्छौँ भन्ने कुराहरू चाहिँ विधिगत रूपमा हामी काम गरेर चाहिँ अगाडि बढ्ने चाहिँ एउटा खाका तयार गर्ने यो प्रक्रियामा हामी छौँ। भनेपछि भर्खरै यो सावनको 2076 साल सावनको 11 र 12 सम्पन्न अधिवेशनबाट चाहिँ हजुर अध्यक्ष हुनुभएको छ। यो प्रथम अधिवेशन तपाईँ प्रथम अध्यक्ष हुनुभयो होइन? विशेष त के छ भने हामीले योभन्दा 11 अगाडि जिल्ला नुवाकोटको चाहिँ विदुर नगरपालिकामा चाहिँ यो याङ्ग्रा होटलमा चाहिँ सर्वप्रथम चाहिँ यो यसको तर्त भेला 13 जिल्लाहरूको व्यावसायिक भेला गरेर चाहिँ यहाँ एउटा यो कानुन त चाहिँ के हुन्छ भने कुनै पनि कमिटी दर्ता गर्नको लागि एउटा तदर्थ समिति गठन गर्नुपर्ने, र त्यो बेलामा तदर्थ समितिको चाहिँ संयोजकको भूमिकामा मलाई साथीहरू चयन गर्नुभएको थियो जिल्ला नुवाकोटमा, र सँगसँगै हामी 11 लामो अन्तरालपछि हामीले विधान बनाएर विधिवत रूपमा चाहिँ यो पहिलो अधिवेशन चाहिँ काभ्रे जिल्लाको यो बनेपाका अरण्यको पार्टी प्यालेसमा हामी आज गर्दैछौँ, र यो पहिला संयोजकको रूपमा रहेको थियो भने अब आधिकारिक रूपमा चाहिँ म विधान बनाएर चाहिँ अध्यक्षको रूपमा चाहिँ उहाँहरूले मलाई चयन गरिसक्नु भएको अवस्था हो। बधाई छ यहाँलाई फेरि पनि। र हामी तपाईँको व्यक्तिगत कुराकानी पनि जोडौँ है। तपाईँ आफैमा पनि राम्रो व्यवसायी भनेर मैले भनिसकेको छु, तपाईँको आफ्नो व्यवसायको बारेमा पनि प्रश्न पारिदिनुहोस् न। सबैले सोचिरहनु भयो होला सन्तोष उप्रेतीले आफ्नो व्यवसाय चाहिँ के गर्नुहुन्छ भनेर। यहाँ चुडिसकेको छ, विशेष त यो होटल तथा पर्यटन व्यवसाय सङ्घकै संयोजकको रूपमा म रहिरहेको हुनाले मेरो पेसा चाहिँ होटल शानदार भन्ने चाहिँ विदुर नुवाकोटको विदुर मा चाहिँ अवस्थित छ, र सँगसँगै हामीले चाहिँ यो सानो पेसालाई मात्र नअगाडि गर्न अलिकति पर्यटन क्षेत्रमा नौलो आयाम दिने भन्ने उद्देश्यको साथ ड्रिमल्यान्ड रिसोर्ट एन्ड अर्ग्यानिक रिसोर्ट भनेर चाहिँ हामीले नुवाकोटकै देवीघाट पारी चाहिँ यो ग्रुपमा चाहिँ हामीले एउटा नयाँ योजना पनि तयार गरिसकेको, र यसको 20% काम पनि भइसकेको कुरा म यात्रा मार्फतमा सम्पूर्ण
दर्शकहरूलाई जानकारी गराउन चाहन्छु र पर्यटन क्षेत्रमै अलिकति केही गरौँ भन्ने उद्देश्यको साथ म अगाडि बढिरहेको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु र जिल्ला सङ्घ नुवाकोटको उद्योग वाणिज्य सङ्घको उपाध्यक्षको हैसियतले पनि मैले काम गरिरहेको म त्यहाँ निर्वाचित उपाध्यक्ष पनि रहेको हुनाले अलिकति मेरो बिजनेस चाहिँ पर्यटन क्षेत्रमा बढी म केन्द्रीकृत र सँगसँगै म यो अहिले पछिल्लो समय पुनर्निर्माणको फेजमा रहेको यो एल्युमिनियम युपिभिसी लगायत यो डिजिटल डोरहरू यस्ता पनि बिजनेस मसँग जोडिएका छन् र अब स्पष्ट रूपमा मैले भन्नुपर्दा म अलिकति यो जुन स्क्राइप हुन्छ नि तपाईँको कबाडी कलेक्सन सेन्टर पनि मैले सञ्चालन गरिरहेको छु समग्र रूपमा चाहिँ दुई चारवटा कामसँग लिएर दौडेर आफ्नो समयलाई व्यवस्थापन गर्दै अघि बढिरहेको छु भनेपछि तपाईँलाई भेट्न त धेरै गाह्रो होला धेरैवटा व्यवसाय रहेछ हप्तामा एउटा एउटा व्यवसायलाई एक दिन टाइम दिने हो भने पनि तपाईँसँग भेट हुन्न कि क्या हो त्यसरी होइन शर्मिलाजी खुसी लाग्यो तपाईँले सोध्नुभयो विशेष त के हो भने सबभन्दा ठुलो कुरो भनेको आफूले समय व्यवस्थापन गर्नुपर्ने रहेछ र मेरो कामको लागि मैले कुन व्यापारको लागि कति समय दिने भन्ने कुराहरू म एउटा प्लानिङ गर्छु र अहिलेसम्म यो सानो उमेरमा सफलताको मेरो प्रमुख मेरो ऊ भनेकै म समयलाई चाहिँ म एकदम आफूले चाहिँ त्यसलाई क्यालकुलेसन गरेर अगाडि बढ्ने गरेको छु र मेरो बिजनेसमा मैले दिने समय र त्यसबाट मैले कति पाएँ भने त्यो पनि म क्यालकुलेसन गर्ने गर्छु र यसमा विशेष त फेरि मेरो फ्यामिली मेरो परिवार मेरो बालबच्चा मेरो अभिभावक मम्मी बुवाहरू उहाँहरूको पनि सम्पूर्णको चाहिँ सहयोग रहेको हुनाले पनि खुल्ला रूपमा चाहिँ अहिले सबै सेक्टरमा म अगाडि बढ्न पनि सफल भइरहेको छु आधा दिनसम्म सानै उमेरमा निकै ठुलो प्रगति गर्नुभएको छ हामीलाई चाहिँ एउटै चिन्ता के भयो भने तपाईँको धेरैवटा बिजनेस देखेर चाहिँ यो होटल तथा पर्यटन व्यवसाय सङ्घलाई चाहिँ तपाईँले समय दिन सक्नुहुने हो कि होइन भन्ने पनि डर पो लाग्यो मलाई त मैले अघि पनि यहाँलाई जोडिसकेँ मेरो प्रमुख पेसा भनेकै जब म मेरो जन्म भयो म 2039 सालमा चाहिँ साउन 11 गते मेरो जन्म भयो जन्म सँगैसँगै मेरो बाबाले चाहिँ होटल पेसालाई अँगाल्नु भएको अब 39-40 रेन्जमा आज 76 भनेपछि धेरै लामो चाहिँ यो मेरो जति वर्ष उमेर मेरो भयो 36 वर्षको उमेर मेरो भइसक्यो र मेरो पुरानो पेसा नै मेरो बाबाले चाहिँ त्यही होटल शानदार भन्ने जुन सञ्चालनमा रहेको हुनाले त्यसलाई नै मैले कन्टिन्युटी गरेँ र मैले अघि पनि जोडिसकेँ फेरि पनि यो पर्यटन क्षेत्रकै केही नौलो आयाम नुवाकोट जिल्लामा दिउँ भनेर हामीले अर्ग्यानिक फार्म ड्रिमल्यान्ड अर्ग्यानिक फार्म एन्ड रिसोर्ट चाहिँ हामीले जुन सञ्चालन गर्ने प्रक्रियामा छौँ यसले गर्दा पनि किनभने भोलि मेरो अब सम्पूर्ण बाँकी समय चाहिँ यो होटल तथा पर्यटन क्षेत्रमै चाहिँ म बिताउनेछु र समय दिन सक्छु भन्ने प्रतिबद्धता कायम गरेको हुनाले नै 13 जिल्लाको यो किसिमको भेलाले चाहिँ मलाई अध्यक्ष पनि चुनिसकेको हुनाले मभित्र एउटा थप जिम्मेवारी छ र जिम्मेवारी निभाउन पनि म सक्छु भन्ने चाहिँ मलाई लाग्दछ तपाईँको जिम्मेवारी पुरा होस् राम्रो होस् हामी यही भन्न चाहन्छौँ र अर्को एउटा प्रश्न सोध्न मन लाग्यो यहाँलाई होटल व्यवसायमा धेरै समस्याहरू छन् भन्छन् नि ती समस्याहरूलाई कसरी लिनुभएको छ यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो यो होटल भन्ने व्यवसाय चाहिँ वास्तवमा हामीले प्रतिनिधित्व गर्ने होटल व्यवसाय सङ्घ भनेको साना मजौलादेखि लिएर ठुला तारे होटल पनि हामीसँग आवता रहेको छ र अलिकति अहिले राज्यले हेर्ने डिस्टिङ्गन पनि अलिकति फरक रहेको छ म यात्रा मार्फत पनि सम्पूर्ण यो सम्बन्धित पक्षलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने जुन नेपाल सरकारले यो ठुला तारा स्टार लेभलका तारे होटललाई मात्रै चाहिँ प्रबन्धन गर्ने त्यहाँ मात्रै चाहिँ राज्यको बजेटहरू खन्याउने यस्ता प्रथाले गर्दाखेरि साना मजौला अब तपाईँको भ्रमणवर्ष 2020 कुरा आई मैले गरेँ भोलि भ्रमणवर्ष 2020 घोषणा गरिरहँदा 20 लाख पर्यटक नेपालभित्राउने भन्ने एउटा नारा नेपाल सरकारले बनिरहँदा पनि यी कुराहरूमा चाहिँ नेपाल सरकारले ध्यान दिएनन् भने साना मजौला होटल व्यवसायहरू जो आफूले आफूमा निहित भएर चाहिँ पेसा अँगालिरहेर आफू नै त्यसमा स्वरोजगार रूपमा काम गरिरहनु भएको छ त्यस्ता पेसा व्यवसायहरूलाई चाहिँ हामीले माथि उकास्नको लागि चाहिँ हाम्रो मुख्य कार्य रहनेछ र त्यस्ता कार्यहरूमा अलिक तपाईँलाई मैले अहिले जोडेँ यो पेसाको कुरामा चाहिँ भर्खरै पनि चितवनको जुन रेट भएको छ त्यहाँ चाहिँ स्थानीय प्रशासनले चाहिँ प्रहरले धरपकड गरेको छ त्यसमा पनि म के भन्न चाहन्छु भने हामी पेसा गर्ने हामी ब्याङ्कबाट ऋण धन गरेर चाहिँ पेसा व्यवसाय अँगालिरहेछौँ राज्यलाई तिन पक्षको चाहिँ हामी कर तिर्छौँ स्थानीय निकाय कर प्रदेश सरकारको कर केन्द्रीय सरकारको कर अब यी सबै यावत झन्झटहरूलाई लिँदा लिँदै पनि हामीले राज्यले अहिले फेरि भ्याटका कुराहरू ल्याइरहेछन् त्यसमा पनि हामी स्तरीयताको आधारमा त्यो पनि यहाँहरूले वर्ग छुट्याइदिनु भयो भने हामी त्यसमा पनि तयार छौँ भन्ने हामीले राय हामीले प्रकट गरिरहेको छौँ तर पनि जुन चितवनमा भएको घटना छ त्यसमा चाहिँ हामी घोर भर्सना गर्न चाहन्छु प्रदेश नम्बर 3 जसरी प्रहरीले चाहिँ हामी होटल व्यवसायलाई बिना जानकारी दिए चाहिँ होटलमा छापा मार्यो त्यहाँ चाहिँ धेरै अब होला कोही त्यो कमी कमजोरी छ भने चाहिँ तपाईँले चाहिँ एउटा सर्च वारेन्ट लिनु पऱ्यो स्थानीय प्रशासनले चाहिँ कम्तीमा त्यहाँको लोकल चाहिँ सङ्घ संस्था उद्योग वाणिज्य सङ्घ जहाँ वस्तुगत सङ्घ रहन्छन् होटल सङ्घहरू स्थानीय होटल सङ्घहरू सबैसँग सहकार्य गरेर चाहिँ गऱ्यो भने यो उहाँहरूको कुरा पनि सफलता हुने हुन्छ जुन चितवन जिल्लामा गरिएको प्रहरी धरपकडपट्टि पनि हामी घोर भर्सना गर्न चाहन्छु र विशेष त के हो भने हामी व्यवसायहरूलाई यो चुनौती कुरा गर्नुहुन्छ भने यो कार्यक्रममा भनेर सिद्धिने अवस्था पनि छैन धेरै
धेरै चुनौतीहरुको बावजुद पनि हामी होटल व्यवसायहरु यसमा अब तपाईहरु बसिरहेका छौं। कर्मचारी समस्या त्यस्तै अघि तपाईले जोडी सक्नु भएको कुरा पनि मैले राख्न चाहे र अब नीतिगत रूपमा अब प्रदेश नम्बर 3 ले 13 जिल्लामा रहेका यस्ता समस्याहरु समाधान गर्नको लागि स्थानीय प्रदेश र केन्द्र सरकारसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्नको लागि पनि हाम्रो यो संस्था जन्म भएको कुरा यहाँहरुलाई म अवगत गराउन चाहन्छु। अब यो होटल तथा पर्यटन व्यवसाय संघमा चाहिँ कस्ता खाले कुन लेभलका होटलहरु चाहिँ सदस्य बन्न पाउने आबद्धता लिन पाउने के छ यसमा प्रावधान? कुनै पनि संस्थाको चाहिँ मुख्य कुरा भनेको विधान हुने हुनाले हाम्रो विधानमा उल्लेख भए अनुसार चाहिँ कुनै पनि जिल्ला संघ जस्तै 13 जिल्लामा जिल्ला संघ चाहिँ पहिला स्थापना हुन्छ र जिल्ला संघ आबद्ध हुनको लागि चाहिँ कुनै जिल्लामा चाहिँ उहाँहरूले चाहिँ होटल व्यवसाय सञ्चालन गरेको हुनुपर्यो र त्यो चाहिँ स्थानीय निकायमा चाहिँ प्यानमा अथवा भ्याटमा दर्ता भएको हुनुपर्यो र त्यो लेभलको होटल चाहिँ स्थानीय जिल्लामा दर्ता हुन्छ र स्थानीय जिल्ला संघ चाहिँ 13 जिल्ला संघ चाहिँ हामी प्रदेशसँग आबद्ध भएर हामीले कुनै जिल्लामा कुनै ठाउँमा गएर हामीले होटल बनाउने होइन कि त्यो जिल्लामा रहेको संघ चाहिँ हामी प्रदेशमा चाहिँ आबद्ध भएर हामीले त्यसरी चाहिँ कार्य गर्ने हो। ए नबुझेको कुरा यो पनि क्लियर पारिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। कार्यक्रम यात्रामा हामी रहिरहेका छौँ। हामीले कार्यक्रम यात्रामा जाँदाखेरि सधैँभरि हस्तीदेखि बस्तीसम्मको कुराकानी ल्याउँछौँ। आज भने हामी हस्ती र बस्तीको दुवै कुरालाई समेट्न सक्ने यस्ता जुझारु युवा सन्तोष उप्रेतीज्यूसँग कुराकानी गरिरहेका छौँ। हामी अध्यक्षज्यू भनेर भन्न पाइरहेका छौँ हिजोबाटै उहाँलाई। श्रावणको 11 र 12 गते 2076 सालको श्रावण 11 र 12 गतेको अधिवेशनले प्रथम अधिवेशनले उहाँलाई अध्यक्ष निर्विरोध चुनिसकेको छ। अब भने हामी समस्या त छँदैछ, अब यो होटल व्यवसायमा आइरहेका कर्मचारीका समस्या व्यवसायीलाई पनि निकै समस्या छन् भन्न मात्र नसक्ने हो। यो समस्यालाई समाधान गर्नको लागि अब तपाईँ अध्यक्ष हुँदा के गर्नुहुन्छ? योजना त पक्कै तयार गर्नुभएको छ? मुख्यतः अघि पनि मैले यहाँहरूलाई जोडिसकेँ, हाम्रो मुख्य उद्देश्य भनेकै 13 जिल्लाभित्र छरिरहेका साना मझौला होटलहरू र स्टार लेभलको होटलहरू जोसँग हामीसँग आबद्ध छन् ती होटल व्यवसायीहरूको चाहिँ समस्यालाई समाधान गर्ने हाम्रो पाटो भएको हुनाले अब हामी राज्यको निश्चित लेभल अहिले जस्तै हामीसँग सहकार्य गरेर काम गरिरहेका संस्थाहरू जस्तै तपाईँको पर्यटन बोर्ड जस्तै तपाईँको त्यहीँ नाथुम यी यावत संस्थाहरू जो राज्यसँग समन्वय गरेर चाहिँ राज्यका बजेटहरू हामीले तिरेका चाहिँ ट्याक्सहरूले चाहिँ समन्वय गरेर आउने पैसा हामीमा निहित हुने पैसाहरूलाई चाहिँ हामी अब हाम्रै मातातमा गएर हाम्रै व्यावसायिक हकितको लागि चाहिँ त्यो लगाइदिनु पऱ्यो। त्यसले चाहिँ हामी व्यावसायिक हकितलाई यो किसिमको चाहिँ कार्यक्रम तय गर्छु भनेर हामी चाहिँ क्रमबद्ध एउटा कार्यक्रमहरू तयार गर्दैछौँ। हामी पहिलो फेजमा छौँ, मैले यहाँलाई फेरि पनि प्रश्न पारेँ, हामी अहिले हिजो मात्रै हाम्रो अधिवेशन भएको छ र आज हामीले शपथ लिँदैछौँ र भोलि हामी क्रमबद्ध रूपमा यस्ता कार्यक्रमहरू तयार गरेर चाहिँ व्यावसायिक हकित र व्यवसायको चाहिँ सबै किसिमका व्यवसाय चाहिँ यी कार्यक्रमहरूलाई लगेर जिल्ला जिल्लामा लगेर चाहिँ हामी अगाडि बढ्ने हाम्रो तयारी रहेको छ। सफलताको शुभकामना भन्दै भन्दै अब भने यो संस्थाको मुख्य भावी कार्ययोजना पोइन्ट आउटै गरेर भन्नुपर्दा के बनाउनु भएको छ? हामीले 13 जिल्लामा छरिरहेका धार्मिक ऐतिहासिक जुन सम्पदाहरू पर्यटकीय स्थलहरू जुन केही कुरैहरू चाहिँ तपाईँको अहिले आइसकेको छ, तपाईँको यहीँ भन्नुपर्दा जस्तै अब हामीले अहिले तपाईँको दोलखामा चाहिँ तपाईँको माथि अहिले दोलखा भीमसेन होइन तपाईँको माथि गएपछि तपाईँको हामीले माथि अर्को दोलखा के भगवती कालिन्चोक भगवती देखि नै यावत कुराहरू एउटा छन् भने मैले उदाहरण रूपमा यहाँलाई दिँदैछु। जस्तो नुवाकोटको परिपेक्षमा नुवाकोट दरबार भैरवी माई पृथ्वीनारायण शाहको समाधि स्थल यो कुराहरूभन्दा त्यहाँ छिपेर रहेका लुकेर रहेका त्यस्ता पर्यटकीय धार्मिक स्थलहरू पर्यटकीय सम्भाव्यताहरूलाई चाहिँ हामी उजागर गर्दै बाहिर ल्याउनेछौँ र ती पर्यटकीय क्षेत्रहरूको चाहिँ भ्रमण गर्नको लागि चाहिँ हामी एउटा चाहिँ डिजिटल प्रविधिबाट चाहिँ अब हामी यो प्रदेशको सबै होटल व्यवसायी पर्यटन व्यवसायहरूलाई डिजिटल प्रविधिबाट अगाडि बढाउनको लागि उहाँलाई एउटा भावी कार्ययोजना बनाउँछु। जसमा तपाईँले कोटेड गरेर भन्नुभयो हामी सहकार्य गरेर कुनै संस्थासँग सहकार्य गरेर चाहिँ यस्ता कुराहरूमा चाहिँ हामी त्यो लुकेर रहेका सम्भाव्यताहरू जुन पर्यटकीय धार्मिक स्थलहरूलाई चाहिँ हामी उजागर गर्दै त्यसलाई चाहिँ राज्यको लेभलमा चिनाएर र त्यो भ्रमण गर्नको लागि फेरि पर्यटक आन्तरिक तथा बाहिर पर्यटकहरू जो आउनुहुन्छ उहाँलाई फेरि जिल्लाभित्र आएर चाहिँ जिल्ला समृद्ध बनाउनु पनि हामी लाग्छौँ र समृद्ध राष्ट्र निर्माण गर्ने पाटो पनि हामीसँगै जोडेको कुरा पनि म अपिल गर्न चाहन्छु। पक्कै पनि हाम्रो देशमा युवा दाजुभाइ दिदीबहिनीहरू हामी देशमै केही गर्छौँ भनेर लागिरहनु भएको छ। यस्तो काममा नेपाल सरकार सम्बन्धित निकाय सबैले सहायता गर्ने हो भने पक्कै पनि मेरो दाजुभाइ दिदीबहिनीहरू विदेशको भूमिमा गएर 50 डिग्रीको तापक्रममा काम गर्नुपर्ने थिएन। त्यसैले सम्बन्धित निकायलाई पनि हामी कार्यक्रम यात्रा मार्फतै लौहै अब सोच्नुपर्ने बेला आइसकेको छ। देशमै केही गर्ने वातावरण सृजना गरिदिनुहोस् हामी यही अपिल गर्न चाहन्छौँ। कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ छु भने क्यामेरामा यतिखेर अशोक रञ्जित हुनुहुन्छ। हामी सम्झिरहेका
रहेका छौँ यतिखेर व्यवस्थापक दिनेश लामाजी लगायत सम्पूर्ण यात्रा टिमलाई हामी सम्झिरहेका छौँ। अब हामी कार्यक्रमको अन्तिम सेगमेन्टमा आइसकेका छौँ। एउटा सेगमेन्ट छ छिटो मिठो सेगमेन्ट, छिटो मिठोमा तपाईँले छिटो मिठो जवाफ दिनुपर्ने हुन्छ है, तयार हुनुहुन्छ नि? व्यवसाय कि श्रीमती? व्यवसाय। नेपाल कि विदेश? नेपाल। गाउँ कि सहर? गाउँ। ढिँडो कि चामलको भात? ढिँडो। टी सर्ट प्यान्ट कि कोट प्यान्ट? टी सर्ट प्यान्ट। धेरै धेरै धन्यवाद छ। कति छिटो, कोही त अगमकिन्छन्। म त पहिलो प्रश्नमै अगमकिनुहुन्छ कि जस्तो लागेको थियो कि, व्यवसाय कि श्रीमती भन्दाखेरि मान्छे कन्फ्युज हुन्छन् नि होइन, के भन्ने होला भनेर। तर हजुर त सिधै भनिदिनु भयो फ्याट्टे। यसमा के छ भने मैले फेरि पनि यहाँलाई जोड्न चाहेँ, म 17 वर्ष उमेरदेखि व्यवसायमा आबद्ध भएर हिँडेको भए हुनाले पनि श्रीमती त यसै पनि घरमा हुनुहुन्छ, उहाँले सधैँ अहिले मैले तपाईँको प्रश्नमा पनि भनिसकेका थिएँ, मलाई सधैँ उहाँले सपोर्टै गरिसक्नु भएको छ भने पेसा व्यवसाय सञ्चालन गर्न उहाँको सपोर्ट छ भने मैले व्यवसायलाई नै रोजेँ त्यही भएर नि हो। बाटो हुनुहुँदो रहेछ। हामीले देखेर सन्तोष सुप्रेतीज्यूसँगको कुराकानी जोड्यौँ कार्यक्रम यात्रामा। यो यात्रा सफल यात्राको लागि के कस्तो प्रयास गर्नुपर्छ यो जान्नको लागि तपाईँले यो कार्यक्रम यात्रालाई सेयर, लाइक, कमेन्ट गर्न सक्नुहुन्छ। कस्तो लागिरहेको छ कार्यक्रम यात्रा, सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा हामी रहिरहेका छौँ। कार्यक्रमको निकै नै अन्त्यमा हामी आइरहँदाखेरि अन्त्यमा मैले सोध्न छुटेका र तपाईँलाई मनमा भन्न पर्छ भन्ने लागेका कुराहरू के छन् भनिदिनुहोस् न। विशेष त म शर्मिलाजी लगायत यो यात्रा टिमलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामी होटल तथा पर्यटन व्यवसाय प्रदेश नम्बर 3 जुन भर्खरै गठन भएको छ, यसमा चाहिँ अब हामी 13 जिल्लालाई समन्वय गरेर हामी 13 जिल्लाको संवर्धन, पर्यटन प्रवर्धनदेखि होटल व्यवसायहरूको यो सबै संवर्धनमा हामी लाग्ने हुनाले पनि त्यो सेक्टरमा अब भोलिका दिनहरूमा चाहिँ धेरै चुनौतीहरू आउन सक्छन्। अब यो यात्रा टिमले चाहिँ जुन मेरो कुरा राखेर चाहिँ अब सम्बन्धित निकायले यो कुराहरू पुग्यो भने चाहिँ त्यो चाहिँ ठुलो यहाँको चाहिँ सहयोग हुनेछ भन्दै यति नै हो मेरो धन्यवाद। धेरै धेरै धन्यवाद छ। व्यस्त समयको बावजुद पनि सबैलाई बिदा गर्नुपर्ने, सबैलाई यहाँ कुराकानी गर्नुपर्ने अवस्था थियो, तर पनि समय दिनुभयो। यहाँलाई पनि सफल कार्यकालको शुभकामना दिँदै दिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद शर्मिलाजी, यो यात्रा टिम अझ माथि गएको र यसले चाहिँ धेरै प्रगति गरेको सुन्न पाऊँ, यही नै छ जस्तो। धन्यवाद, धेरै धेरै धन्यवाद छ। व्यस्त समयको बावजुद पनि सन्तोष सुप्रेतीजीले हामीलाई समय दिनुभयो। आजको बसाइमा हामीले कार्यक्रम यात्रा शर्मिला श्रेष्ठ युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ। अन्य प्रस्तुतिहरू पनि हामी लिएर आइरहेका हुन्छौँ, त्यसलाई पनि तपाईँले जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया र कमेन्ट गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हस्तीदेखि बस्तीसम्मको कुराकानीलाई हामी जोड्ने क्रममा व्यवसायीसँग आजको भलाकुसारी कस्तो लागेको छ सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। यतिखेरलाई भने हस्ती, यतिखेरलाई भने कार्यक्रम यात्रा युनिट, क्यामरामा अशोक रञ्जित, व्यवस्थापक दिनेश लामा र कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ पनि आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।